लु हेरौँ त अब कम्प्रेसर चेन्ज गर्नुपर्ने भयो। कम्प्रेसर चेन्ज गर्न अगाडि हामीले के कुराहरू चाहिँ ध्यान दिनुपर्दछ ल आजको यो भिडियोबाट चाहिँ हामीले जानकारी लिगौँ है त। नमस्कार साथीहरू, तपाईँहरू सबैलाई स्वागत छ हाम्रो च्यानल प्रोटेक्निकल सोल्युसनमा। तपाईँले देख्न सक्नुहुन्छ हामी यो दुईवटा कम्प्रेसर छ। एउटा पुरानो कम्प्रेसर छ जुन चाहिँ फ्रिजमै जोडिरहेको छ, एउटा बाहिर नयाँ कम्प्रेसर छ जुन चाहिँ त्यो बाहिरपट्टि रहेको छ। अब तपाईँहरूले जस्तै कम्प्रेसर बिग्रियो तपाईँहरूको फ्रिजको, जस्तै कम्प्रेसरको पम्पिङ डाउन भयो अरे, कम्प्रेसरको सर्टिङ छ, कम्प्रेसरले चाहिँ कम्प्रेसरबाट करेन्ट लिकेज भयो भने तपाईँले चाहिँ कम्प्रेसर फेर्नुपर्ने हुन्छ र कम्प्रेसरले एकदमै बढी तेल फालिरहेको छ र कम्प्रेसरले गर्दा चाहिँ अरू चिजहरू पनि फरक परिरहेको छ भने चाहिँ तपाईँहरूले चाहिँ कम्प्रेसर चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ है त। तर कम्प्रेसर चेन्ज गर्दा चाहिँ अब केही कुराहरू महत्त्वपूर्ण कुराहरू छन् जुन चाहिँ तपाईँहरूले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। जस्तै तपाईँले नयाँ कम्प्रेसर ल्याएर हाल्नुभन्दा अगाडि चाहिँ के कुरामा चाहिँ ध्यान दिनुपर्छ भनेर चाहिँ आज हामी यो भिडियो चाहिँ त्यसै विषयमा चाहिँ केन्द्रित गरेर बनाइरहेका छौँ है त। सर्वप्रथम त तपाईँहरूले आफ्नो फ्रिजको क्यापेसिटी हेर्नुपर्छ। जस्तै तपाईँहरूको फ्रिज कति लिटरको हो त, जुन चाहिँ तपाईँहरूको फ्रिजको बाहिर बोडीमा कम्पनीले टाँसेको एउटा चार्ट हुन्छ, त्यसमा चाहिँ देखाएको हुन्छ यो फ्रिज चाहिँ कति लिटरको हो, यसको ग्रस भोल्युम कति हो र नेट भोल्युम कति हो भनेर। र हामीथिमा आज रहेको फ्रिज छ हाम्रो यो डबल डोर फ्रिज हो। यसको भोल्युम चाहिँ हाम्रो 250 लिटर रहेको छ है त। अब हामीलाई चाहिँ कति लिटरको कम्प्रेसर चाहियो त, हाम्रो कति नम्बरको कम्प्रेसर चाहियो। मार्केटमा एभाइलेबल भएको हाम्रो रेन्ज त R134A को एलजीको कम्प्रेसर हो है। यो भनेको हाम्रो 53 नम्बरको कम्प्रेसर हो जुन चाहिँ हाम्रो ठ्याक्क 250 लिटरको फ्रिजमा चाहिँ हाल्न एकदमै उपयुक्त हुन्छ। त्यस्तै गरी अब हेर्नुहोस् त, अब जस्तै R134A ग्यास भएको फ्रिजमा र R600A भएको ग्यास भएको फ्रिजमा चाहिँ तपाईँहरू चाहिँ यो 134A नम्बरको कम्प्रेसर डाइरेक्ट लगेर हाल्न मिल्दैन है त। र तपाईँले अब यो कम्प्रेसर हाल्दाखेरि तपाईँले के कुरा चाहिँ ध्यान दिनुपर्दछ है त। फर्स्टमा त तपाईँले अब फ्रिजको साइज भनिहालेँ नि मैले पहिला। र अर्को कुरो के छ भन्दा जस्तै R600 र R134A ग्यास यो एकदमै डिफ्रेन्ट किसिमको ग्यास हो है, जुनको बोइलिङ टेम्परेचर चाहिँ छुट्टै रहेको हुन्छ र यसको चाहिँ स्ट्यान्डिङ प्रेसर, रनिङ प्रेसर र सक्सन प्रेसर पनि छुट्टै रहेको हुन्छ है त। त्यो भएको हुनाले R134A मा लाग्ने लुब्रिकेन्ट ओइल, कम्प्रेसर ओइल र R600 को कम्प्रेसरमा लाग्ने लुब्रिकेन्ट ओइल एकदमै फरक रहेको हुन्छ है त। यदि तपाईँले कम्प्रेसर सिधै लानुभयो, एक्सचेन्ज गर्नुभयो, तपाईँले ग्यास सिधै भ्याकुम गरेर तपाईँले ग्यास हालिदिनु भयो भने तपाईँको कम्प्रेसर चाहिँ धेरै टाइम चाहिँ तपाईँले टिक्दैन है। तपाईँको R134A को नयाँ कम्प्रेसर हाल्यो भने तपाईँको कम्प्रेसर चाहिँ टिक्दैन, त्यो चाहिँ एकदमै ड्यामेज भएर जान्छ। त्यो भएको हुनाले चाहिँ फर्स्टमा चाहिँ जस्तै अब हाम्रो R600 को कम्प्रेसरले एकदमै तेल फाल्ने चाहिँ काम गरिरहेको हुन्छ। त्यो भएको हुनाले चाहिँ हामीले सबैभन्दा पहिला फर्स्टमा चाहिँ हाम्रो जस्तै अब R134A कम्प्रेसर हाल्नभन्दा अगाडि जस्तै अब R600 को कम्प्रेसरको ओइल त हाम्रो पुरै कन्डेन्सर नेटभरि सबै हाम्रो इभोपरेटर सेक्सनमा, जुन चाहिँ कुलिङ सेक्सनमा, कुलिङ ट्युबहरूको सेक्सनमा चाहिँ गएको हुन्छ है त। त्यो भएको हुनाले जस्तै तपाईँहरूले चाहिँ अब 134A कम्प्रेसर हाल्नभन्दा अगाडि चाहिँ सबैभन्दा पहिला तपाईँहरूले एकदमै राम्रोसँग तपाईँहरूको जस्तै यो हाम्रो कन्डेन्सर नेट भयो, त्यस्तै गरी क्यापिलेरीदेखि हाम्रो चाहिँ डिस्सा सक्सन लाइनको पाइपसम्म चाहिँ तपाईँहरूले चाहिँ एकदमै मजाले नाइट्रोजनको सहायताले चाहिँ तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ। तपाईँले हो यस्तै नाइट्रोजनको सहायताले मजाले एकदमै फ्लसिङ गर्नुपर्ने हुन्छ है त। त्यो गरिसकेपछि मात्रै तपाईँहरूले चाहिँ कम्प्रेसर चाहिँ R134A को कम्प्रेसर तपाईँहरूले राख्नु होला। यसरी तपाईँहरूले काम गर्नुभयो भने तपाईँको एकदमै सक्सेस रेट चाहिँ बढी एकदमै राम्रो हुन्छ। होइन भने तपाईँहरूले चाहिँ फ्लसिङ नगरी तपाईँहरूले चाहिँ हालिदिनु भयो भने कम्प्रेसर डाइरेक्ट लगाएर हालिदिनु भयो भने तपाईँहरूको फ्रिजको कम्प्रेसर एकदमै छिटो बिग्रिन्छ है।
त्यो भएको हुनाले एकदमै यो कुराहरू चाहिँ ध्यान दिनुपर्दछ। त्यस्तै गरी अब फ्रिजमा ग्यास नयाँ हाल्नु छ भने तपाईँहरूले फ्रिजको फिल्टर पनि एकदमै राम्रोसँग चेन्ज गर्दा हुन्छ। पुरानै फिल्टर हालिदिनु भयो भने पछि चाहिँ त्यसमा चाहिँ सिलिका जेलहरू चाहिँ जस्तै त्यो मोइस्चर एब्जर्ब गरेर त्यसको चाहिँ कलर चाहिँ चेन्ज भइसकेको हुन्छ। तिनीहरूको चाहिँ त्यसको चाहिँ मोइस्चर एब्जर्ब गर्ने क्षमता शक्तिहरू चाहिँ एकदमै घटिसकेको हुन्छ। त्यो भएको हुनाले पनि तपाईँहरूले फिल्टरहरू चाहिँ चेन्ज गरिदिनु होला है त। र यति नै हो आजको लगभग विषय। जस्तै तपाईँहरूले फर्स्टमा चाहिँ एउटा कुरो चाहिँ तपाईँहरूले तपाईँको फ्रिजको साइज कति हो होइन, तपाईँले त्यसमा त फ्रिजमा कति नम्बरको कम्प्रेसर हाल्दा उपयुक्त हुन्छ। तपाईँको फ्रिज एकदमै राम्रोसँग चिसो गराउन सक्छ। जस्तै मैले भने जस्तै 53को ठाउँमा चाहिँ तपाईँले मैले 42 नम्बरको कम्प्रेसर हालिदिए भए पनि चिसो हो त हुन्थ्यो, तर चाहिँ त्यसले चाहिँ एकदमै राम्रोसँग चिसो गराउन सक्थेन। त्यो भएको हुनाले चाहिँ कम्प्रेसरको सबैभन्दा पहिला फर्स्टमा चाहिँ कम्प्रेसरको साइजले पनि के गर्छ, तपाईँहरूको कुलिङलाई चाहिँ म्याटर गरेर हुन्छ है त। त्यस्तै गरी अब कम्प्रेसर जस्तै अब 600को कम्प्रेसर छ भने त्यो भित्र रहेको तेलहरू चाहिँ एकदमै मजासँग फाल्नुपर्छ। होइन भने भोलि बिहान गएर त 600कै तेलले चाहिँ तपाईँहरूको कम्प्रेसरको ग्यासलाई चाहिँ के गरिदिन्छ त, पुरै त एकदमै न्युट्रलाइज गरिदिन्छ, जसले गर्दा चाहिँ कम्प्रेसरमा चाहिँ जाम हुनसक्ने। जस्तै पुरानो तेल आएर फेरि नयाँ तेलमा मिसियो भने त 600A को ग्यासको कम्प्रेसर र 134A को ग्यासको कम्प्रेसरको ओइल चाहिँ के हुन्छ भन्दा फरक रहेको हुन्छ। त्यसले गर्दा अब त्यो दुइटा ओइल चाहिँ मिक्सअप भयो भने त तपाईँको कम्प्रेसरले चाहिँ राम्रोसँग फङ्सन गर्न सक्दैन, लुब्रिकेन्ट गर्न सक्दैन। त्यो भएको हुनाले चाहिँ तपाईँहरू चाहिँ त्यो कुरामा चाहिँ एकदमै मजाले चाहिँ ध्यान दिएर चाहिँ तपाईँहरूले फर्स्टमा चाहिँ एकदमै राम्रोसँग फसिङ गरेर पाइपहरू, कन्डेन्सर नेटहरू, त्यस्तै गरी इभोपरेटर सेक्सनहरू राम्रोसँग एकदमै, अथवा तपाईँसँग नाइट्रोजन छ भने नाइट्रोजन छैन भने तपाईँले बाई इयर पनि तपाईँहरूले चाहिँ फ्लसिङ गरेर चाहिँ तपाईँहरूले राम्रोसँग हाल्न सक्नुहुन्छ। यसरी नै तपाईँहरूले कम्प्रेसर राम्रोसँग मजाले ब्रेजिङ गरेर सक्क तपाईँहरूको लिकेज चेक गरेर तपाईँहरूले राम्रोसँग काम गर्नु भयो भने तपाईँ एकदमै 100% सक्सेस रेट हुन्छ है त। र आजको भिडियो यति नै छ साथीहरू। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो र यो सानो छोटो जानकारी थियो तपाईँहरूलाई दिउँ भनेर। किनभने चाहिँ जस्तै अब हाम्रो अब कतिजना टेक्निसियनहरूलाई अब कति नम्बरको कति साइजको फ्रिजमा चाहिँ कति नम्बरको कम्प्रेसर हाल्ने भनेर पनि थाहा हुँदैन। त्यसमा पनि म एउटा भिडियो बनाएर हाल्ने नै छु नेपालीमा चाहिँ। त्यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिराख्नु होला र बेल आइकनको नोटिफिकेसनलाई चाहिँ एकदम बेल आइकनलाई मजाले दबाउनु होला। र यो भिडियो कस्तो लाग्यो तपाईँहरूले चाहिँ कमेन्टमा चाहिँ प्रतिक्रिया दिन सक्नुहुन्छ। हस् त, धन्यवाद। जय नेपाल।